अर्को 5 वर्ष पनि फेरि चाहिँ नेपालीहरूले यसलाई माला लगाइन्छन्। नेपाल विदेशीले पनि खाँदैनन्, विदेशी पैसाले पनि बन्दैन। नेपाल नेपाली युवाहरूले नि बनाउनु पर्छ। सबभन्दा गाह्रो नै नेपालको इकोनोमी रिफर्ममा छ। सिंहदरबार क्लिन होस्, डराउँछ थर्रतो। देशी विदेशी अखडा यसलाई बनाउनको लागि चाहिँ हामीले थ्योरीहरू क्रिएट नगरौँ। कम्तीमा 5 वर्षसम्म यसलाई सञ्चालन गर्न दिउँ। नेपाल पहिलोपल्ट चाहिँ राइट कोर्स पाएको छ। नेपाल रूपान्तरणको सङ्घारमा छ। नयाँ चाहिँ नेपाल बन्ने प्रक्रिया चाहिँ नेपालमा तपाईँ कुनै पनि परिवर्तनलाई चाहिँ विदेशीको चस्माले चाहिँ नहेरिकन उनीहरूलाई खाएको पत्दैन। चाहिँ स्वतन्त्र पार्टीले या घन्टीको चाहिँ यो सरकारले 5 वर्षमा जनताको अपेक्षा अनुसार काम गरेन भने यो पार्टी फेरि माओवादी जस्तै 7% मा आइपुग्छ, 8% मा। सबभन्दा चुनौती पोलिटिकल अहिलेको जुन स्ट्रक्चर छ या ल्यान्डस्केप छ, यसलाई संवैधानिक सुधार गर्नमा सबभन्दा ठुलो चुनौती छ। यो रासोपा र सरकारको चुनौती के देख्नुहुन्छ तपाईँ सबैभन्दा ठुलो? अहिले चुनौतीहरू 3-4वटा फिल्डमा सबभन्दा ठुलो चुनौती आउँछ। पहिला सुरु त पार्टीलाई एक ढिका राखेर सम्पूर्ण पार्टीको जुन अहिलेको ऊर्जा छ यसलाई नेतृत्व पङ्क्तिले चाहिँ नेसन बिल्डिङमा लगाउने सबभन्दा ठुलो चुनौती। अब उनीहरूको चाहिँ बाचा बन्धनहरू जुन 100 बुँदाको छ। अब सबभन्दा ठुलो समस्या के छ भने राजनीति उनीहरूले जितेका छन्, यो देशको चाहिँ संस्थाहरू चाहिँ जितेका छैन। राजनीति जिते, झन्डै 2/3 आयो, अप्पर हाउस 0, 13वटा संवैधानिक निकाय 0। त्यो सबै हिजोको अल्पतन्त्रको कब्जामा छ। ब्युरोक्रेसी 0, ब्युरोक्रेसी यस्तो करप्ट छ हैन। डिप्लोमेसी 0। सारा राजदूतहरू चाहिँ के छ भन्दाखेरि चाहिँ यो हिजोको जुन राज्य संरचना छ या हिजोको जुन एक्सट्र्याक्टिभ चाहिँ स्टेट छ नि, जो निचोडेर खानेहरूको चाहिँ भन्छन् नि, आफ्नो सबै अख्तियारदेखि लिएर सुप्रिम कोर्टदेखि लिएर मानव अधिकारदेखि लिएर कर्मचारी तन्त्रदेखि लिएर यी सबैतिर चाहिँ के छ भन्दाखेरि चाहिँ संस्थानहरूलाई र राज्यहरूको स्रोत साधनलाई निचोडेर खाने जुन एउटा भिसियस सर्कल बनाएको छ, त्यो सर्कलमा चाहिँ त्यो सर्कललाई तोड्नको लागि चाहिँ धेरै ठुलो फलामको चिउरा छ। अब भोलि भनौँ न संविधान